दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्रामको एकमात्र उच्चतर माध्यमिक विद्यालयमा भव्यताको साथमा बाल दिवस पालन गरिएको छ। विद्यालयको प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरू बीचमा विभिन्न कार्यक्रम गरिएको थियो भने शिक्षकहरू विभिन्न कार्यक्रम गरी विद्यार्थीहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। विशेष आज विद्यालयका प्रधान अध्यापक महोदयज्यूको अनुमति लिँदै यहाँको समक्ष यसरी उपस्थित भएको छु र विशेष आज 14 नोभेम्बर 2022 दिन इन्डियाको फर्स्ट प्राइम मिनिस्टर पण्डित जवाहरलाल नेहरूको बर्थ एनिभर्सरीको उपलक्ष्यमा हामीले यसरी विद्यालयमा चिल्ड्रेन्स डे मनाएका छौँ र आज विद्यालयको क्लास 5 देखिको क्लास 12 सम्मको जति पनि विद्यार्थीहरू छन् सम्पूर्ण विद्यार्थीहरूलाई लिएर हामीले एउटा छोटो अनि सानो रूपमा भए पनि हामीले एउटा चिल्ड्रेन्स डे मनाएका छौँ र आज चिल्ड्रेन्स डेमा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकावर्ग प्रशिक्षण कर्मचारीद्वारा नानीहरूलाई एउटा इन्टरटेन गराउनको निम्ति सरगुरुआमाहरूले एउटा नृत्य सङ्गीतहरू अनि विभिन्न प्रकारको एक्टहरू प्रस्तुत गरेर नानीहरूलाई मनोरञ्जन दिने काम गरेको छ र नानीहरूले पनि एकदमै राम्रोसँगले आजको दिनलाई उनीहरूले उपभोग गर्न सकेका छन् र यसमा हामी अति नै खुसी छौँ र विद्यालयले प्रत्येक वर्ष यसरी एउटा छोटो रूप अनि सानो रूपमा भए तापनि नानीहरूलाई चिल्ड्रेन्स डे सेलिब्रेट गरेर नानीहरूलाई एउटा इन्टरटेन गराउने साथसाथै चिल्ड्रेन्स डे किन मनाइन्छ र यसको मनोरम औचित्य के हो भन्ने विषयमा पनि हाम्रा विद्यालयका प्रधान अध्यापक महोदयज्यूले आफ्नो सम्भाषणमा राखेर नानीहरूलाई विस्तृत जानकारी दिनुभएको छ र नानीहरू आज धेरै खुसी भएका छन् र यसको साथसाथै अब नोभेम्बर महिनाको हामी अन्तर्गततिर आइसकेका छौँ र अब हाम्रो विद्यालयको 21 तारिकदेखि एनुअल इक्जाम सुचारु रूपमा सञ्चालन भइराखेको छ र यसको अघि विद्यालयको प्रत्येक सब्जेक्टको 10 मार्क्सको ओरल इक्जाम भोलिदेखि सुरु हुनेछ र सम्पूर्ण विद्यार्थीवर्गले भोलिदेखि ओरल इक्जाम स्टार्ट भएको कारणले गर्दा सबै नानीहरूले राम्रोसँगले अध्ययन गरेर आउने पनि हामीले अघि बाटो सूचित गरिसकेका छौँ।